नमस्कार रवि जी, नमस्ते भइसक्यो। म कसरी सुन्नुभएछ? हामी त अफियरमा अघि गफ गर्दै थियौँ। सो रवि मल्ल हुनुहुन्छ हामीसँग यति बेला। उहाँ सङ्गीत शिक्षक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उस्तै परे शब्द पनि लेखिदिनुहुन्छ। यति धेरै प्रतिभावान व्यक्तित्व हामीसँग यति बेला हुनुहुन्छ रवि मल्ल। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर तपाईँहरूसँग कुराकानी गर्ने चाहिँ तर्खरमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुरा सोध्नुहोला भनेर पनि भन्न चाहन्छौँ। रविजी के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि त्यही पुरानै दैनिकी छ। स्कुलहरू पढाउँछु म दिनभरि स्कुलमा, अनि अब बिहान आफ्नो प्र्याक्टिसहरू, अनि साँझ अब साथीलाई भेटघाट, अनि अब घर गएपछि अब सङ्गीत सृजनाहरू यस्तै भइरहेछ। अलिक ठुलो बोल्नुपर्ने हुन्छ है यहाँ त विद्यार्थीहरूलाई चिच्याइ चिच्याइ म्युजिक सिकाएको जस्तो सम्झिनुहोस् है, त्यसरी बोल्नुपर्ने हुन्छ। र सङ्गीत क्षेत्रमा निकै लामो समय भयो। कति वर्ष अब म सङ्गीतमै लाग्छु भनेर डेडिकेटेड हुनुभएको चाहिँ कति वर्ष भयो? म चाहिँ 2064 सालदेखि नै म्युजिकमा छु भन्नाले एज अ विद्यार्थी चाहिँ त्यतिखेरदेखि सुरु गरेँ, र व्यावसायिक रूपमा चाहिँ त्यस्तै 67 चाहिँ व्यावसायिक रूपमै यसमा छु। 67 चाहिँ र यसलाई पेसा बनाएर अघि बढिरहनु भएको छ है। अनि त्यसपछि अर्को कुरा सोध्नु पर्दाखेरि चाहिँ अब म्युजिकमै तपाईँ बाँचिरहनु भएको छ, म्युजिक सिकाइ पनि रहनु भएको छ। यति गर्दा गर्दै पनि तपाईँले चाहिँ अब सिकाइरहेको मान्छे त्यहाँभन्दा अगाडि त तपाईँ अवश्य पनि पहिला त गायकै हुन आउनु भएको हो नि त यो क्षेत्रमा होइन? अनि तपाईँको पहिलो गीत अनि दर्शक श्रोताले पनि मन पराउनु भएको गीत राई जुमाको बिए, यसको बारेमा थोरै भनिदिनु न, यो कस्तो गीत हो, दर्शक श्रोताको मनमुटुमा त बस्यो? यो गीत चाहिँ अलि नेपाली टिपिकल टाइपको गीतलाई अलिकति हामीले अलि फरक तरिकाले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यसलाई चाहिँ खासमा पश्चिमतिरको देउडा लोकलय भन्ने एकदमै त्यताको पपुलर एउटा नाच्ने शैली या भनौँ गीतको भाका टाइपको हुन्छ, र त्यसलाई मैले आफ्नो तरिकाले गरेको छु होइन, अनि त्यो अलिकति डिफ्रेन्ट पनि सुनिएको छ। अनि त्यो चाहिँ नरेन्द्र आवास धामीज्यूले लेख्नुभयो, मेरो एकदम प्रिय मित्र, र यसको सङ्गीत संयोजन उदयराज पौडेलले गर्नुभएको छ। यसको प्रतिक्रिया एकदमै राम्रो मिल्यो मलाई, जतिले सुन्नुभयो सबैले राम्रो छ भन्ने प्रतिक्रिया दिनुभयो। र यो गीत चाहिँ यसको ब्याकग्राउन्ड कसरी बन्यो भन्दाखेरि के भने, मैले म्युजिक सिकेको थुप्रै भइसकेको थियो, र सबै मेरो समकालीन साथीहरूले सबैले गीतहरू निकालिसक्नु भएको थियो अनि एल्बम गरिसक्नु भएको थियो, म चाहिँ मेरो गीत चाहिँ आएको थिएन। सबैले मलाई घचघचाइरहनुहुन्थ्यो कि अब तिमीले पनि गीत निकाल्नुपर्छ, एउटा गाउनुपर्छ भनेर। अनि त्यसपछि मैले अब अलिकति फरक गरौँ, सबैले गरे जस्तो अब नगरौँ भनेर यो किसिमको चाहिँ गरे मैले। खासमा तपाईँले यो किसिमको गीत गर्नुभयो, दर्शक श्रोताको मनमुटुमा पनि बस्यो है, बसेकै हो, यसमा शङ्का छैन। सोच्नु भएको थियो बस्ला भनेर गीत बनाउँदाखेरि? होइन, त्यस्तो अब एउटा आफूले गरिसकेको काम भएपछि अलिकति केही आशा त हुन्छ, तर मैले धेरै त्यस्तो अपेक्षा राखेको थिइनँ, र जति पनि त्यसबाट मलाई जे जति मिल्यो त्यसमा म एकदम खुसी छु। त्यसलाई हामी थोरै लाइभ गाएर रविजीको यो आवाजबाट चाहिँ दर्शकहरू पनि सायद सुन्न चाहनुहुन्छ, म पनि सुन्न चाहन्छु। हुन्छ, म एक दुई लाइन चाहन्छु। राइझुमाको बिहे भयो चम्पानी पहिलाकै, तिम्रै बाटो हेर्दा हेर्दै म मात्र बाँकी रे, साइरम पिरतीलाई जाउँ कर्णाली तरेर बाइजाउँ, साइरम पिरतीलाई जाउँ कर्णाली तरेर बाइजाउँ। थ्याङ्क यू। वाउ, सो नाइस, थ्याङ्क यू भेरी मच। र गीत चाहिँ राम्रो पनि भयो। यो गीतलाई यहाँले युट्युबमा हेर्न पर्नुभयो अथवा हेर्नुहोस् भन्नको लागि के भन्नुहुन्छ? मेरो रवि मल्ल तपाईँले सर्च गर्नुभयो भने मैले गरेका थुप्रै कृतिहरू भनौँ है, आफूले गरेका गीतहरू तपाईँले भेट्न सक्नुहुन्छ, र यो गीत पनि भेट्न सक्नुहुन्छ। रवि मल्ल यहाँले सर्च गर्नुभएको खण्डमा चाहिँ यो कुराहरू चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिसक्नु भएको छ रविजीले। सो यहाँले सर्च गर्नुहोस् रवि मल्ल युट्युबमा। संसारभरबाट हामीलाई के साथ हेरिरहनु भएको छ, ज्ञान खनालजीले लेख्नुहुन्छ हामीलाई, हाई भनेर लेख्नुभएको छ। सरलाई तिमन सिन्हाजी नमस्ते भनेर लेख्नुहुन्छ। तपाईँले यो अहिलेको इन्टरभ्यू सेयर गर्न चाहनुहुन्छ अहिले नै फेसबुकमा? हुन्छ, म हेर्छु। हजुर,
हामी किन स्टप भएको भने नि उहाँले सेयर गर्न चाहनुहुन्छ ल सेयर गरिहाल्नुहोस् अनि त्यसपछि गफ गर्दै म हेर्छु गफ गर्दै हेर्छौँ हामी ओके यहाँले यहाँले हामीलाई संसारैभरिबाट चाहिँ एकैसाथ चाहिँ हेरिरहनु भएको छ जुन ठाउँमा हुनुहुन्छ जुन देशमा हुनुहुन्छ योजनामा जानुभयो भने पनि यहाँले अहिले पनि देखिहाल्नुहुन्छ मेरो वालमा मैले चाहिँ सेयर गरेँ है त्यस्तो कुराको हामी सेयर मेरो वालमा यहाँले देख्नुहुन्छ त्यो चाहिँ इन्टरभ्यूलाई एन्ड देन चाहिँ यहाँले चाहिँ सेयर गर्न सक्नुहुन्छ यहाँले पनि चाहिँ सेयर गरिदिइरहनु भएको छ हाम्रो हामीलाई लाइभ च्याट गरिदिइरहनु भएको छ यस्तो यस्तो कुराकानी हो भनेर पनि भन्छौँ हामी धेरै दर्शकहरूले प्रतिक्रिया दिनुहुन्छ खुसी पनि लाग्छ राम्रो नराम्रो सबै खाले प्रतिक्रिया चाहिँ दिनुपर्छ जस्तो लाग्छ त्यस्तै भन्नुपर्छ गीत सङ्गीतको मामलामा पनि त्यस्तै हुन्छ अनि त्यसपछि कार्यक्रमकोमा पनि त्यस्तै हुन्छ यहाँको प्रतिक्रिया हाम्रो लागि यति धेरै अमूल्य हुन्छ कि सबै थोक नै हो तपाईँको प्रतिक्रिया हाम्रो लागि भन्दा फरक पर्दैन र राई जुमाको बिए चाहिँ उहाँले निकाल्नु भएको छ रवि मल्लको बिए चाहिँ कहिले हुन्छ राई जुमा पहिला गइसकेपछि अब त्यो अनिश्चित छ अब कहिले हुन्छ अब त्यो तत्काल त्यस्तो योजना छैन अब कहिले हुन्छ हेर्नु त्यो योजना चाहिँ बनाउनु भएको छैन तर लेसी बिए चाहिँ गर्नुहुन्छ भनेर यहाँले भनिसक्नु भएको छ है रविजी तपाईँ गीत गाइरहेको मान्छे सङ्गीत सिकाउँदै कसरी कहिलेबाट लागेको त्यसको बारेमा सुनाइदिनु न सङ्गीत सिकाउने मैले 67 मैले स्कुलमा बच्चाहरूलाई अब पढाउने काम गर्न थालेँ 67 चाहिँ बच्चाहरूलाई पढाउन थाल्नुभयो सङ्गीत होइन के लाग्छ यहाँलाई एकदमै सङ्गीत सिकाउन एकदम मजा लाग्छ कि गीत गाउन कि सङ्गीत गर्न कि गीत लेख्न कि अथवा प्र्याक्टिस गर्न के कुरा गर्दा साँच्चैकै तपाईँ इन्टरटेन लिनुहुन्छ खासमा यस्तो अब जे गरे पनि म्युजिकसँगै सम्बन्धित कुराहरू छन् अब म्युजिक भनेको आफूले रोजेको कुरा हो आफूलाई मनपर्ने कुरा हो त्यही भएर यससँग सम्बन्धित सबै कुराहरू गर्दा नै मलाई आफू एकदम सन्तुष्ट भएको पाउँछु म्युजिकसँग सम्बन्धित सबै काम गर्दाखेरि नै यहाँले चाहिँ आफूले आफूलाई चाहिँ खुसी पाउनुहुन्छ होइन सन्तुष्ट पाउनुहुन्छ आफूलाई सन्तुष्ट हुने काम गर्नु भनेको नै सबभन्दा राम्रो कुरा पनि हो तपाईँका विद्यार्थीहरू कति र कस्ता कस्ता हुनुहुन्छ अब मेरा विद्यार्थीहरू भनेको स्कुल पढ्ने अब छात्र छात्राहरू भनौँ हजुर उनीहरूलाई अब त्यस्तै गीतहरू उनीहरू बालगीतहरू सिकाउने अब सङ्गीतको अब एकदमै बेसिक कुराहरू त्यस्तो सिकाउने चाहिँ काम गर्छु सङ्गीत कतिवटा गीतमा गर्नुभयो अहिलेसम्म सङ्गीत त लगभग 4 दर्जन पुग्यो होला 4 दर्जन त्यो सङ्गीत गरेकोमा सबैभन्दा टप टप गीतहरू सम्झिनु त सर र मुखले यति बेला त्यस्तो टप भन्नाले त्यस्तो अब टप त नभन्नु अब मलाई मन परेको मेरै राई जुमाको बिहे म आफैले त्यसपछि मिलना राई र मर्कुस दासले गाउनु भएको छ एउटा जिन्दगी ओह्राली उकाली भन्ने त्यो म त्यो मलाई पनि एकदम मनपर्छ अनि त्यस्तै गरी रविन गिरी र अप्सरा घिमिरेले गाउनु भएको छ एउटा सफल थियो यात्रा त्यसपछि अर्कै अप्सरा घिमिरे र फिरोज बस्नेतको त्यो जीवनको मोडमा भन्ने छ त्यस्तै गरेर मैले लेखेको गीतमा अब तिम्रो मायाले बाँधेर राख अब धेरैले मन पराउनु भएको छ यो गीत अनि त्यस्तै भनौँ यस्तै यस्तै गीतहरू चाहिँ यहाँले कम्पोज गर्नुभएको छ यति बेला यहाँले कम्पोज गर्नुभएको एउटा गीत हामीलाई थोरै गाएर सुनाइदिनु न हुन्छ म त्यही जिन्दगी ओह्राली उकाली गाउन चाहन्छु जिन्दगी ओह्राली उकाली मिलेर हिँडौला सुख र दुःख जे परे हाँसेर बिताउला के माया देऊ न तिम्रो हात जिन्दगी बिताउँ एकै साथ हे माया देऊ न तिम्रो हात जिन्दगी बिताउँ एकै साथ सो नाइस थ्याङ्क यू भेरी मच यस्ता यस्ता गीतहरूलाई चाहिँ यहाँले कम्पोज गर्नुभएको छ है र अब तपाईँले गाउनु भएको अर्को गीतको बारेमा कुराकानी गरौँ लगभग कतिवटा गीत गाउनु भएको छ अहिलेसम्म मेरो रेकर्ड त मैले 4 गरेको छु तर मेरो बजारमा आएको चाहिँ 2 मात्रै हो राई जुमाको बिहे अर्को मैले फिरोज बस्नेसँग गाएको थिएँ समुन स्पेसल भन्ने यो फिरोजीले एकदम लाइक ठोकेको ठोकै हुनुहुन्छ लाइक लभको चिन्ह पठाएको पठाइ हुनुहुन्छ है
त्यो गीतको बारेमा कुराकानी गरौँ। यति बेला भने तपाईँले पठाउनु भएको लाइक च्याटतर्फ लागौँ। देवेन किशोर अन्जानजी, मेरो पनि दुईजनालाई नमस्कार गरे दोहा कतारबाट भन्नुहुन्छ। कमल राजजी असम लेख्नुहुन्छ। मोहन कुमार केसीजी इस्मी एमके फ्रम आरकेएम भन्नुहुन्छ, थ्याङ्क यू। र यहाँ केही सोध्न चाहनुहुन्छ फिरोजीलाई भने सरी अनि रविजीलाई भने पनि सोध्न सक्नुहुन्छ भनेर भने मैले। केशव सिंहजी नमस्ते लेख्नुहुन्छ। देवेन किशोरजी लहै रविज्यू, मङ्सिर त जान लाग्यो है भनेर लेख्नुहुन्छ। के भन्नुहुन्छ उहाँलाई? मङ्सिर त जान लाग्यो अब, तर फेरि अर्को आउँछ नि त, अर्को मङ्सिर आउँछ भन्नुहुन्छ। सरला तिमलसिनाजी नमस्ते भनेर लेख्नुहुन्छ। यसरी नै यहाँले हामीलाई संसारभरबाट लाइभ च्याट गरिरहनु भएको छ। यहाँलाई आफूलाई मन लागेका कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ रविजीलाई। सङ्गीत सम्बन्धी कुनै पनि जिज्ञासा छ, सङ्गीत के हो अथवा के गरौँ भन्ने चाहनुहुन्छ, सोच विचारमा हुनुहुन्छ भने पनि रविजीलाई सोध्न सक्नुहुन्छ। रविजीलाई व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ भने पनि उहाँको फेसबुकमा गएर भन्न सक्नुहुन्छ। त्यसको लागि रविजीले फेसबुक आइडी भन्दै हुनुहुन्छ, भनिदिनु न तपाईँलाई के गर्नुभयो भने दर्शक श्रोताले हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। फेसबुकमा रवि मल्ल आरएपीआई स्पेस मल्ल टिआजी के आरआई ठकुरी, रवि मल्ल ठकुरी भन्ने मेरो आइडी छ। त्यसमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, कनेक्ट हुन सक्नुहुन्छ है। त्यस्तो कुराका हामी र वेस नेपालमा हेर्दै हुनुहुन्छ हामीलाई संसारैभरिबाट एकैसाथ। धेरैजनाको कति धेरै मिठो मिठो मेसेजहरू आइरहेको छ, हामी त एकदम मक्ख छौँ तपाईँहरूको साथले। ऊर्जा थपिएको छ, ऊर्जा हो तपाईँहरूको प्रेम, यो प्रेम झल्किरहेको छ यतातिर है। अब हामी तपाईँको अर्को गीतको बारेमा, फिरोजीसँग गाउनु भएको गीतको बारेमा कुराकानी गर्दै थियौँ, त्यो गीत थोरै गाएर सुनाइदिनु न हामीलाई। कसरी अब दुईजनाले गाउँ भनेर सोचाइ पनि कसरी आयो त्यो पनि भनिदिनु न। त्यो गीत चाहिँ अब हामीले खास एकदम हतारमा जस्तो गऱ्यौँ, हतारमा भ्यालेन्टाइन्स डे आउनुलाई अब एक डेढ महिना बाँकी थियो हजुर। अनि हामीले ल यस्तो खालको गीत गरौँ त भन्यो, त्यो कम्पोजिसन हाम्रो पहिल्यै थियो हजुर। हामी फिरोज म श्याम कार्की बसेको बेलामा, अनि यो गीत पानी परिरहेको थियो बाहिर, हामी उसको श्याम कार्कीको रुममा थियौँ। अनि यो गर्दा गर्दै म गिटार बजाउँदै थिएँ हामी बसेर ल भनेर, अनि त्यहाँ बस्दा बस्दै बनाएको गीत थियो पहिले नै, अनि पछि आएर हामीले त्यसरी गरिहालेर एक डेढ महिनामै त्यसलाई रिलिज गऱ्यौँ। त्यो गीत म थोरै सुनाउन चाहन्छु। देखे मैले धेरै केटी, भेटिन खै तिमी जस्ती, तिमी नै हो मेरो समान स्पेसल, जता जान्छु तिम्रै झल्को, मायाको यो कस्तो आगो सल्क्यो, के भो मलाई लाउन यस्तो अनौठो, बन्छौ कि मेरो समान स्पेसल, बन्छौ कि मेरो समान स्पेसल। अनि त्यस्तै गरी दीपक खड्काजीले पनि लाइभ च्याट गर्नुभएको छ। आवास भारती लेख्नुहुन्छ, रवि दाई रविन दाको गीत सफल थियो, यात्रा त पाएको कम्पोज थोरै सुनाइदिनुहुन्छ कि प्लिज भनेर लेख्नु भएको छ। सफल थियो यात्रा हाम्रो यहीसम्म रह्यो, कहिले भेट्न हुने गरी छुट्नु पर्ने भयो, म आफ्नो बाटोला छु तिमी आफ्नै बाटो लाग, यस्तै भनी मन बुझाऊ समयको माया। सो नाइस, थ्याङ्क यू भेरी मच। कल्याण विक्रम आचार्य लेख्नुहुन्छ, रवि सर मलाई हजुरको गीतहरू अति मनपर्छ, सबै गीत न छुट्टै सुन्छु भनेर लेख्नुहुन्छ। थ्याङ्क यू कल्याण भाइ, खुसी लाग्यो तपाईँको कमेन्ट पढेर। अनि त्यसै गरी कृष्ण ढकाल रवि दाई ओके भनेर लेख्नुहुन्छ। दीपक मल्लजी शुभकामना ब्रो भनेर लेख्नुहुन्छ, मल्ल पर्नुभएछ, धन्यवाद भन्न चाहन्छु। केदार थापाजी फुल्ली इन्जोयमेन्ट ब्रो एन्ड सिस भनेर लेख्नुहुन्छ, थ्याङ्क यू। अनि त्यसै गरी प्रेम नेवानीजी, प्रेम नेवानी उसलाई पनि, म प्रेम नेवानी मेरो एकदम पहिलाको प्लस टू पढ्दाको साथी हो, उसले बाहिर छ, उसलाई पनि मेरो नमस्कार। यस्तै गरी संसारैभरिबाट यहाँले हामीलाई लाइभ च्याट गर्दै हुनुहुन्छ। आज हामी धेरै लामो समयसम्म कुराकानी त गर्न सक्दैनौँ, कारण हामीले चाहिँ यो बाहिरको लाइट युज गरिरहेछौँ, अनि योभन्दा अर्को लाइट हामीसँग अहिले उपलब्ध नभएको कारणले भन्दा पनि फरक पर्दैन।
रवि चाहिँ संगीत क्षेत्रमा आउन चाहनेलाई तपाईको सल्लाह सुझाव के हुन्छ कसरी आउनु पर्छ तपाई त एउटा संगीत शिक्षक पनि हुनुहुन्छ कसरी आए भने यो क्षेत्रमा टिक्न र बित्न सकिन्छ संगीत मात्र हैन हरेक क्षेत्र हुन्छ नि अहा मा आउनको लागि हरेक जुनसुकै क्षेत्र त्यस क्षेत्रको विषयमा जानकारी राख्नु पर्छ अब त्यसको विषयमा आफूले तयारी गर्नु पर्छ यस्तै संगीतको विषय भन्नु पर्दाखेरि अब संगीतमै केही गर्छु संगीतलाई नै आफ्नो व्यवसाय बनाउँछु भन्ने किसिमले आउन चाहनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला आफूलाई तयार गर्नको लागि आफूले संगीतलाई सिक्नुपर्छ अनि त्यसपछि सिकेपछि नै हुने कुरा हो यत्तिकै आउँछु रहरले म गाउँछु एउटा दुईवटा गीत भन्ने किसिमले आउँदा त्यति राम्रो देख्दिनँ मैले त्यो मैले सिक्नै पर्छ भन्छु सिक्नै पर्छ भन्न चाहनुहुन्छ होइन भाग्यमा कतिको विश्वास गर्नुहुन्छ रविजीले भाग्य पनि हो भाग्यमा कर्म त गर्नुपर्छ भाग्यलाई पनि विश्वास गर्नुपर्छ कर्म पनि गर्नुपर्छ भाग्यलाई पनि विश्वास तर भाग्यलाई विश्वास भन्नाले तर कर्म गर्न चाहिँ छोड्नु हुँदैन कर्म चाहिँ गर्नुपर्छ भन्न चाहनुहुन्छ संसारैभरिबाट हामीलाई के साथ हेरेर बस्नुहुनेलाई चाहिँ के भन्नुहुन्छ सबैलाई मेरो नमस्कार भन्न चाहन्छु र हामीले नेपाली गीत सङ्गीतहरूलाई माया गर्नुपर्छ अनि सबैलाई त्यही भन्न चाहन्छु नेपाली गीत सङ्गीतलाई माया गरौँ अझै हौसला प्रदान गरौँ सबै पनि हामीले अझै राम्रो राम्रो गर्नेतिर राम्रो मिल्छ त्यही भन्न चाहन्छु अन्त्यमा फेरि पनि यहाँले फेसबुकमा अथवा तपाईँलाई प्रतिक्रिया दिन चाहनुभयो भने सबभन्दा सजिलो फेसबुकै हो आफ्नो फेसबुक अनि आफ्नो अडियन्स प्यारो अडियन्सलाई जसले यति बेला हेर्नु फेरि एकचोटि केही भनिदिनुहोस् त्यही हो अब मलाई तपाईँहरूले मसँग कनेक्टेड हुन चाहनुहुन्छ भने अब मेरो फेसबुक छ रवि मल्ल ठकुरी त्यसमा तपाईँहरूले एड गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ मेरो पेज पनि छ रवि मल्ल त्यसलाई लाइक पनि गर्न सक्नुहुन्छ मेरो अब साङ्गीतिक गतिविधि थाहा पाउनको लागि त्यही नै गर्न सक्नुहुन्छ है त्यस्तो कुराकानी बुझिहाल्नुभयो होला अझै धेरै कुराकानी गर्ने मन हामीलाई नभएको होइन है तपाईँको यस्तो मायालाग्दो मेसेजहरू माया गरेर पठाउनु भएको मेसेजहरू हामीले एकदमै देखिरहेछौँ हेरिरहेछौँ यो कार्यक्रम सकेपछि पनि रविजीले सबै मेसेज हेर्नुहुनेछ है रविजी अनि उहाँलाई चाहिँ व्यक्तिगत रूपमा के गरेर हुन्छ यस्तो प्रतिक्रिया दिने काम चाहिँ गर्नु होला समय दिनुभयो धेरै धेरै धन्यवाद शिक्षक हुनुहुन्छ म्युजिक सिकाउँदै हुनुहुन्थ्यो कार्यक्रमको लागि भनेर आउनुभयो हामी फेरि तपाईँको नयाँ केही आएपछि यसरी बस्नेछौँ